यति बेला म चाहिँ एउटा बङ्गुर फार्ममा आइसकेको छु र आज चाहिँ बङ्गुर फार्मको चाहिँ भिडियो तपाईँहरूलाई दिने देखाउनेवालामा छु। कुडियामा चाहिँ बङ्गुर फार्ममा चाहिँ के कस्तो हुन्छ कामहरू होइन, काम गर्ने वातावरण कस्तो छ होइन, त्यो सम्बन्धी चाहिँ भिडियोहरू देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है त। अहिले चाहिँ हामी कम्पनीमा प्रवेश गर्दैछौँ। दाइ आज तपाईँको कम्पनीमा चाहिँ मलाई भिजिट गर्ने अवसर दिनुभएकोमा धेरै धन्यवाद। आजको हाम्रो काम चाहिँ अब बिहानको त भ्याउनु भएन, के अरे त्यति टाढाबाट आउँदाखेरि ढिलो भयो होइन भाइ। हजुर। अब दिउँसोको काम चाहिँ हामी लाग्दैछौँ। ओके। अब हामी के कसरी गर्छौँ काम चाहिँ यहाँको हाम्रो सानो खोरमा भाइलाई म देखाउन गइरहेको छु। ओके दाइ ल। अब यो चाहिँ हाम्रो सानो खोरको अब सुरुमा आउँदा चाहिँ हामीले तापक्रम हेर्नुपर्ने हुन्छ। सबै खोर भएर तापक्रम चाहिँ अहिले यहाँ 28मा राखेको चाहिँ तपाईँको अहिले 30 छ। टोरी कुकुर पनि रहेछ झन् तर्सायो। चाहिँ हाम्रो बच्चाहरू हो। यो चाहिँ कुन डिपार्ट भन्छ त? यो इन्क्यु भन्छ भाइ, इन्क्यु। इन्क्यु सानो हुर्काउने डिपार्ट हो। हजुर, हुर्काउने डिपार्ट हो। बच्चा माउबाट छुटाएर यहाँ ल्याइन्छ भाइ। अनि यता हजुर यतै हो। यो एउटा सेम डिपार्ट हो। सेम डिपार्ट हो। हजुर। बच्चाहरू चाहिँ माउबाट छुटाएर ल्याएको। यो चाहिँ अहिले यहाँ पर चाहिँ अब दाना पानी दाना यो चाहिँ सेन्सर, यहाँ चाहिँ सेन्सर अहिले यहाँ त सेन्सरमा केही नभएकोले गर्दाखेरि यो सेन्सर कराएर छ। अबलाई त्यो चाहिँ सेन्सर तापक्रम हो। हजुर, यो चाहिँ यो के अरे तापक्रम होइन भाइ, यो चाहिँ पानी र दानाको मात्रा मिलाउने सेन्सर हो। यसले चाहिँ कन्ट्रोल गरेर दाना र पानी त्यही अनुसार दिन्छ। हजुर, त्यही अनुसारले झर्छ, अटो झर्ने हो। नाइस सिस्टमेटिक। हजुर। अब यो यहाँ झरेर खान्छ। तपाईँको दिउँसोको काम चाहिँ अब कस्तो हो? अब हामीले यहाँ दानाहरू घटेको छ, दानाहरू अब हेर्ने लगाउने त्यस्तै हो। अब दिउँसो चाहिँ खासै दिउँसो त्यति धेरै काम हुन्न। अब दाना पानी अनि औषधि उपचार हो भाइ दिउँसो चाहिँ हाम्रो। ल ठिक छ, एकदमै दामी लाग्यो। कुडियाको बङ्गुर हिँड्नु दाइ, ल कता जाने? तपाईँ आफ्नो काम गर्दै हिँड्नु ल। हस् हस्। एकदमै राम्रो सिस्टममा चाहिँ कुडियामा चाहिँ यसरी बङ्गुर काम गरिन्छ। खोरमा चाहिँ छिर्नुभन्दा अगाडि यो फालफान सोधोक भन्छ कि भाइ, खुट्टाले टेक्ने। यो चाहिँ यहाँ चाहिँ कीटाणुहरू मार्ने यहाँ चाहिँ बारिन्छ। यसरी कीटाणु शोधन भनौँ न, कीटाणुलाई मार्ने। भर्खर हिजो अस्ति बच्चा, यो भर्खर हिजो अस्तिको दिन बिहिबार चाहिँ छुट्टाएको, माउ र बच्चा छुट्टाएको। बिहिबार छुट्टाएको भनेको अब 3 दिन 2 दिन भयो। हजुर, 2-3 दिन भयो छुट्टाएको भर्खर माउबाट। हजुर। अब यसलाई दुधहरू दिनुपर्छ बनाएर। अब नाइस नाइस, एकदमै बवाल, राम्रो लाग्यो कुडियाको सिस्टमेटिक बङ्गुर फार्म। यस्तो छ कुडियाको बङ्गुर फार्म चाहिँ। यता चाहिँ अब मान्छेहरू बस्ने घरहरू हो भने लगत्तै अगाडि चाहिँ यहाँ चाहिँ बङ्गुर फार्म रहेको छ कुडियामा चाहिँ। यो चाहिँ अलिकति पुरानो सिस्टमको कुराहरू भए पनि हरेक कुरा सिस्टम चाहिँ राम्रै छ। यो भन्दा चाहिँ अहिले चाहिँ पछिल्लो समय चाहिँ कुडियामा अलिकति आधुनिक तरिकाको कम्पनीहरू कुराहरूको चाहिँ विकास भएको छ। यो चाहिँ अलिकति पहिलाकै सिस्टमको रहेछ र पनि एकदमै मजाको छ। यहीँबाट धेरै कुराहरू चाहिँ सिकेर चाहिँ नेपालमा पनि बङ्गुर फार्महरू गर्न सकिन्छ जस्तो लाग्यो। देख्न सक्नुहुन्छ ठुल्ठुला बङ्गुरहरू दाना दिने हो अब चारो। यो चाहिँ बच्चाहरूलाई बिहान र बेलुका चाहिँ एकपटक त्यो माउबाट छुटाएर आएको बच्चाहरूलाई चाहिँ माउको दुध चाहिँ कमी नहोस् भनेर यो पिठो मिल्क
मिल्क भन्ने खारू आउँछ त्यो खारू चाहिँ पानीमा तातो पानीमा मनतातो पानीमा घोलेर बच्चाहरूलाई दिनुपर्छ भाइ। ओके ओके ओके। नेपालमा नि यस्तो पाउँछ दाइ यस्तो मिल्क खारुहरू? यो अहिले नेपालमा बनिसकेको अवस्था छैन भाइ। मैले आफ्नो फार्ममा चाहिँ मैले बच्चाहरूलाई दिने त्यो त्यो मेडिकलमा पाउँछ नि त्यो के भन्छ त्यो ल्याक्टोजिन हो, त्यो ल्याक्टोजिन चाहिँ बनाएर दिन्थेँ भाइ। ल्याक्टोजिन बनाएर दिन्थेँ। अहिले पनि त्यही छ बच्चाहरूलाई चाहिँ। अनि यो बच्चाहरूलाई अलिकति भिटामिनको मात्रा त्यसपछि यो के अरे सल्सा नहोस् भनेर पखालाको औषधि। बिमारी छ भने यो एउटा औषधि हो, के भन्छ यसलाई चाहिँ आमोक्सान भने यसको नाम हो, तर यो हाङसेङजेमा पर्छ। अहिले बिमारी बङ्गुर छैन त्यही भएर चाहिँ यो लगाइदिएन भाइ। ओके ओके ओके। यो अहिले पुरानो खोर भएर त्यति व्यवस्थित छैन भाइ हाम्रो ठाउँमा। यतिको ठिकै छ दाइ, यतिको त नेपालमा नै गर्न सक्यो भने त धेरै राम्रो हुन्छ। नेपालमा यो अहिले मैले काम गरिराखेको फार्म जस्तो चाहिँ गर्न सकिन्छ होइन? यतिको चाहिँ गर्न सकिन्छ भन्ने आँट चाहिँ हो, तर अलिकति बजारको समस्या भएर चाहिँ अलिकति नेपालमा हाम्रो अलिकति बजार व्यवस्थापन चाहिँ अलिकति छैन। हजुर, बजार व्यवस्थापन त धेरै कमजोर छ भाइ। यसलाई अब दिनुपर्छ बच्चाहरूलाई। केटा हो तिर खान्छ भाइ। यो चाहिँ माउको दुधको सम्झना यिनीहरूलाई धेरै हुन्छ कि त्यही भएर यो धेरैभन्दा धेरै भर्खर छुट्टाएको भएर अब कति दिनसम्म यसरी यो 1 हप्ता हो भाइ। माउसँग छुट्याएर 1 हप्तासम्म यो खोजो भन्छ एक्स्ट्रा दुध दिने हो भाइ। ल खै आमाको दुध खाऊ है। अब यहाँ दाना धेर झऱ्यो कि भाइ, सेन्सरले दाना धेर झऱ्यो। अब यसलाई कन्ट्रोल गर्नुपर्छ। यहाँ 3 देखाएको छ। यो अब पानी 1% झऱ्यो, 1 झरमा राखेको छ भने यसलाई चाहिँ अब अलिक घटाउनुपर्छ भाइ। यसलाई यो खाइसक्छ अनि मात्रै झर्छ भाइ। कन्ट्रोल भएर झर्छ। यो दुधले पुग्दैन कि बङ्गुर कराएपछि बच्चाहरू। यो बानी भएपछि यस्तै लड्दै झगडा गर्दै खाने हो भाइ। बिचाराहरू। यो तापक्रम 33 भएछ। यो स्पिड घुम्छ। यहाँ यो गएपछि यो कन्ट्रोल स्पिड घुमेपछि अब यहाँबाट हावा आउँछ क्या। यो इप्टीबाट यहाँबाट हावा आउँछ। अनि त्यसपछि यो हावा चाहिँ डाइरेक्ट यो बच्चाहरूलाई नपरोस् भनेर यहाँबाट यसरी तेलसो पठाएर यहाँबाट बिस्तारै तात्दै आउने हो क्या। अक्सिजन त्यसरी आउँछ भाइ। त्यो सिस्टमले बनाएको हो यो।
अब यो जति फ्यान स्पिडले घुम्छ यो बिस्तारै उग्रिन यो ओपन हुँदै आउने हो क्या भाइ ए आफै ओपन हुन्छ यो चाहिँ? आफै ओपन हुँदै आउँछ यो अनि यो अहिले 33 पुगिसक्यो आज बाहिर गर्मी छ नि त अनि अब यो 33 छ अब 0 हुँदै अब 32.9 हुँदै आउँछ अब एकछिन बस्दा बस्दै यो 32.9 हुन्छ भाइ अब हेर्नुहोस् है एकैछिनमा 32.9 भइहाल्छ यसलाई चाहिँ के भन्छ यसको नाम चाहिँ के हो यो इप्की भन्छ इप्की त्यसलाई चाहिँ पेगी भन्छ त्यो हावा फ्याँक्ने यहाँको तातो हावा फ्याँक्ने यो चाहिँ इप्की? त्यो पेगी ल्याउने यो पेगी कोरियन भाषामा यो चाहिँ इन त्यो आउट हो त्यस्तो हो अब 32 देखाउँदैछ नि 32 पोइन्ट त्यसरी यो अब यो एकछिनमा चिसो भएपछि 32 अब त्यसरी घट्दै घट्दै आउँछ भाइ नाइस नाइस खाइसकिहाल्यो एकैछिनमा खाइसक्यो है एकदम झगडा गरेर अन्यङ बाहुन अन्यङ कति राम्रो क्युट हो हजुर होइन यो पुरानो फोनमा त्यति राम्रो देखिँदैन भाइ नयाँमा चाहिँ फेरि राम्रो देखिन्छ क्या बच्चाहरूसँग खेल्नु मजा आउँछ भाइ रहेछ त अब भाइ यो सानो डिपार्ट भयो होइन यहाँबाट हुर्किएर चाहिँ अब उता पठाइन्छ यहाँबाट यो चाहिँ माउहरू भयो हाम्रो ए यो माउहरू यो माउहरू हामीले यो चाहिँ इम्सिन भएको भन्छ गर्भधान भइसकेको भाले लागिसकेको माउहरू यो 12औं 1 महिनामा ब्याउनेहरूलाई यता राखिन्छ होइन डिपार्ट छ डिपार्ट छ हजुर टोटल यहाँ चाहिँ माउहरू कतिवटा छ त हाम्रो चाहिँ अहिले 200 वटा जति हो अहिले 220 को क्षमता भनौँ न यो फार्म चाहिँ 220 को क्षमता मात्रै हजुर बाँकी टोटल बाङ्गोरहरू चाहिँ कति छ भन्ने हो हाम्रो यहाँ लगभग टोटल चाहिँ तपाईँको अहिले बङ्गुर अहिले यहाँको संयोजक नराम्रो भएकोले गर्दाखेरि हाम्रो संयोजक यहाँको नराम्रो भएकोले गर्दाखेरि लगभग 2500-3000 जति होला भाइ समथिङ हजुर 2500-3000 4जनाले भ्याउनुहुन्छ हजुर 3जनाले हो हाम्रो यो बङ्गुर बिमारी रहेछ ए बिरामी हुँदा चाहिँ यस्तो देखिँदो रहेछ कहाँबाट आएको यो चाक्नु यता तलतिर जाउँ यहाँ चाहिँ यसलाई कुन डिपार्ट भन्छ यो चाहिँ छादोङ छ हो भाइ छादोङ छ हजुर पर इन्क्युमा माउसँग छुट्याएर आएको बङ्गुरहरू चाहिँ यहाँ राखिन्छ ए यो हाम्रो उपचार गर्ने छुसा हान्ने उयोहरू हो छुसागी अब यो लगाएर चाहिँ अहिले छुसा हान्ने एकछिन पछि छुसा हान्ने हो नाइस नाइस एश! गोर्खे आयो है गोर्खे आयो यो चाहिँ बिमारी खोर हो भाइ बिरामी खोर हो यो चाहिँ। संयोजक छैन अब यिनीहरू बिमारीहरू हो यिनीहरूलाई एक्स्ट्रा दुधहरू के अरे भिटामिनहरू दिनुपर्छ भाइ बिरामी यो जति पनि राखा लगाएको छ नि चिनो यो सबै बिमारी हो भाइ सबै बिरामी भयो यो खोरै बिमारी हो क्या ए भनेपछि यहाँ भाइरस हुन सक्छ यता मरिरहेको छ यो बिमारी खोर हो यो मरिरहेको छ ए अब कुन चाहिँ मर्नु यो पनि बिरामी धेरै बिमारी हो सबै राखा जति पनि राखा चिन्ह लगाएको छ नि सबै बिमारी प्रायः बिमारी खोर हो क्या भाइ यो बिरामी डिप्पा अब माथिल्लोमा जाउँ है यो छादोङ छ भन्छ यसलाई अहिले औषधि बनाएर आएर यो बिमारीलाई सबैलाई हान्नुपर्छ ओके दाइ ल औषधि हान्नु भएन त अब के गर्नु औषधि बनाइदिनु न त भाइलाई अब सिकाइदिनु त्यहाँ म नि आउँछु पफ बनाउँदै गर्नु के सेफर त होला नि होइन थाइफल हान न यसलाई तल्लोलाई त सेफर हान्नु पऱ्यो नि त यसलाई थाइफल हाल्नु तल्लोलाई सेफर हान्नु हेलो है त कतिवटा जति हान्नु भाइहरूको पनि खिच्नु ल हाम्रो काउहरू यता हेर्नु न भाइ पछि भ्लगमा आउनुहुन्छ हाम्रो एकदम के अरे यहाँको लडाकुहरू हाम्रो भाइहरू हाम्रो फार्मको अर्को ठाउँ लाग्छ ए हाम्रो लडाकु ड्राइभरको टिम म्यानेजर यो चाहिँ हाम्रो चाहिँ
यो बङ्गुरहरू राख्नुभन्दा अगाडि चाहिँ यसलाई एकदम सफासँगले सफा गरेर अनि यो चाहिँ चुना यो एग्रिकल्चर यो ऊ हो माटो चुना हो के यो चुनाले चाहिँ कीटाणुहरू मार्छ भनेर हामीले चुना छड्केर राख्ने हो सबै यसरी रेडी गरेको छ अब यसलाई चाहिँ नयाँ बच्चाहरू पर अघि हाम्रो उमा थियो त्यो इन्कुबाट त्यसबाट यहाँ लिएर लगाउने हो भाइ नयाँ बच्चाहरू जस्तै छ नि दाइ हजुर अब यहीँ बिरामी डिपात छ होइन यही राम्रो डिपात छ त्यसमा चाहिँ भाइरस आवत जावत सर्छ भने चाहिँ हुँदैन हुन्छ त्यो अब जस्तै यो चाहिँ अब अहिलेको स्थितिमा चाहिँ नोङजाङमा भाइरस भएर चाहिँ संरक्षण नभएको मर्ने क्रम धेरै ज्यादा छ भर्खर म पनि यहाँ यो नोङजाङमा आएको धेरै भएको छैन 10-15 दिन भइसक्यो अब यसलाई चाहिँ कसरी भाइरस रहित बनाउने भन्नेतिर नै म गइरहेको अवस्था हो र साहुसँग चाहिँ सल्लाह गरेर चाहिँ हामीले अब यसलाई डिपार्ट बनाएर अझै यो एकैचोटि हल छ कि यसलाई पार्ट गरेर चाहिँ खल्ली गर्नुपर्छ भन्नेतिर गएको छौँ अब अहिले चाहिँ यो एकदम डाउनमै छ भनौँ न यसको नतिजा भनौँ न यसको चाहिँ डाउनमै हो क्या भाइ अहिले अब हेरौँ भोलि पर्सि कस्तो हुन्छ त्यही त ओके तपाईँ आफ्नो काम पनि गर्नु ल तपाईँलाई डिस्टर्ब चाहिँ बहुत गऱ्यो होइन तर मलाई ध्यान नदिइकन तपाईँ आफ्नो काम डिस्टर्ब भएको छैन भाइ ठिकै छ